नमस्ते सबै विद्यार्थीहरूलाई। नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आज हामी कक्षा 12 को एकाउन्ट्सकै पछिल्लो भागहरू पढ्दैछौँ। फोरफिचर एन्ड रियुस अफ सेयर भन्ने टाइटल रहेको टपिक आज हामी पढ्दैछौँ। आशा छ तपाईँहरूले पहिलेको लेक्चर्सहरू हेरिसक्नु भएको छ र यहाँ जुन बेसिक्सहरू केही शब्दहरू हामीले युज गर्छौँ जुन चाहिँ पहिल्यै हामीले पढिसकेका छौँ कि पहिलेको लेक्चरहरूमा हामी क्लियर भइसकेका कुराहरू यहाँ चाहिँ त्यो सबैलाई म डिफाइन गर्दिनँ। त्यही भएर तपाईँ नयाँ विद्यार्थी हुनुहुन्छ भने योभन्दा अगाडिका सेयर सम्बन्धी लेक्चरहरू चाहिँ हेर्न नछुटाउनु होला। त्यसपछि यो सेयर हेर्नु भने अझ प्रष्ट तरिकाले तपाईँले बुझ्नुहुनेछ। अब हामी यहाँ कहाँ आइपुग्यौँ त फोरफिचर एन्ड रियुस अफ सेयरमा। अब योभन्दा अगाडिको म तपाईँलाई पुराना भागहरू चाहिँ के दोहोऱ्याइदिन चाहन्छु। के भएको थियो त हाम्रो पहिलो श्रृङ्खलामा चाहिँ भन्दाखेरि इस्यु भएको थियो। इस्यु भइसकेपछि एप्लिकेसनमा पैसा लिएको थियो। त्यसपछि अलुटमेन्टमा पैसा लिने त्यो नि कम्पनीले पैसा लिएको थियो। फर्स्ट कलमा पैसा लिने कम्पनीले पैसा लिएको थियो। फाइनल कलमा पैसा लिने पैसा लिएको थियो। बिचमा यदि कुनै पनि सेयर होल्डरले पैसा तिरेको थिएन, सपोज होइन, अलुटमेन्टमा 100 सेयर होल्ड गर्ने मान्छेले पैसा दिएको थिएन भने हामीले के गर्थ्यौँ त त्यहाँ कल्स इन एरियर भन्ने एउटा एकाउन्ट बनाउँथ्यौँ र त्यसको ब्यालेन्सलाई त्यहाँ ट्रान्सफर गर्थ्यौँ। अहिलेसम्मको केसहरूमा के मानिएको छ त हामीले त्यो कल्स इन एरियरको एमाउन्ट चाहिँ उसले त्यो भनेको समयभन्दा पछि आएर कम्पनीलाई बुझाइदियो, त्यो मानेर एकाउन्टिङ गरिरहेका थियौँ योभन्दा पहिलो श्रृङ्खलामा हो। अबको श्रृङ्खलामा चाहिँ के छ त त्यस्तरी कल्स इन एरियर भनेर 100 सेयर्सको मान्छेले अलुटमेन्टको पैसा दिएन, उसले फर्स्ट कलको नि पैसा दिएन, फर्स्ट कल ड्यू भयो उसले त्यसको नि पैसा दिएन, फाइनल कल पनि ड्यू गर्यो कम्पनीले तर त्यसको पनि पैसा दिएन। अब के गर्छ त कम्पनीले? त्यो कल्स इन एरियरलाई बुक्समा देखाएर केही काम भयो त? भएन नि। त्यसलाई गर्छ कम्पनीले आफ्नो बुक्सबाट आउट गरिदिन्छ। त्यसलाई के गरिदिन्छ त क्यान्सल गरिदिन्छ। क्यान्सल गर्नु भनेको फोरफिट गर्नु भनेर, त्यो पाएको पैसालाई फोरफिट गर्नु र कल्स इन एरियरलाई क्यान्सल गरिदिनु, त्यो प्रोसेस अब हामी पढ्दैछौँ। अब एक दुईवटा शब्दहरू तपाईँले बुझ्नु, फोरफिट भनेको के हो, फोरफिचर भनेको के हो होइन। अब हामी यो साह्रो इन्ट्रोडक्सन मात्र अब के पढ्दैछौँ त हामी त्यो कल्स इन एरियर भएको सेयर्सहरूलाई हामी क्यान्सल गर्न लागिरहेका छौँ। यो पुरै टपिक चाहिँ केमा बेस्ड हो त? त्यही कन्सेप्टमा बेस्ड हो है। ल हामी अगाडि बढ्छौँ। सबैभन्दा पहिलो शब्दको अर्थबाटै अगाडि बढ्छौँ। यो एकदम जरुरी कुरा हुन्छ। हरेक च्याप्टर पढ्नुभन्दा अगाडि त्यो च्याप्टरमा युज हुने शब्दहरूको अर्थ पहिले बिफोर नै हामीले के हुनुपर्छ थाहा हुनुपर्छ। फोरफिचर भनेको के रहेछ त? टर्मिनेसन अफ मेम्बरसिप एन्ड टेकिङ अवे अफ द सेयर्स अफ अ सेयर होल्डर बिकज अफ डिफल्ट इन पेमेन्ट अफ एनी इन्स्टलमेन्ट एक्सेप्ट एप्लिकेसन भनी। ल मैले अघि तपाईँले के भने त एप्लिकेसनमा दिनुपर्ने पैसा दियो तर त्योभन्दा पछिका पैसाहरू दिएन। त्यो गरिसकेपछि के हुन्छ त कम्पनीले जबसम्म आश छ तबसम्म कल्स इन एरियर भनेर देखाइरहेको हुन्छ हो। तर एउटा हदसम्म कम्पनीले देखाउँछ। अब हद नै टुटिसकेपछि के गर्छ त कम्पनीले? अब त्यसलाई के गर्छ त? क्यान्सल गरिदिन्छ। त्यसलाई के भन्यो यहाँ? फोरफिचर भनेर भन्यो। टर्मिनेसन अफ मेम्बरसिप, एलुटमेन्ट हुने बित्तिकै के गर्छौँ त हामीले? कम्पनीको मेम्बरसिप दिन्छौँ नि उनीहरूलाई, सेयर होल्डर बनाइसकेका हुन्छौँ एलुटमेन्टमा होइन। मेम्बरसिप एप्लिकेसनको फर्म लियो, त्यसपछि एलुटमेन्ट कल गर्ने बेला तिनीहरू हाम्रो सेयर होल्डर भइसकेका हुन्छन्। अब टर्मिनेसन अफ के त? मेम्बरसिप। त्यसरी दिएको मेम्बरसिपलाई टर्मिनेट गर्नु। एन्ड टेकिङ अवे अफ सेयर्स अफ अ सेयर होल्डर, मेम्बरसिप टर्मिनेट हुने बित्तिकै के भन्दा अटोमेटिकली उसलाई दिएको सेयर फिर्ता हुने भइहाल्यो। बिकज अफ डिफल्ट, के को कारणले त? डिफल्ट इन द पेमेन्ट, उसले गर्नुपर्ने पैसाको डिफल्टको कारणले, उसले गर्नुपर्ने पैसा दिनुपर्ने पैसा तिरेन, डिफल्ट गर्यो त्यसमा हो। इन द पेमेन्ट अफ एनी इन्स्टलमेन्ट, के को त? इन्स्टलमेन्टमा के आउँछ? एप्लिकेसन आउँछ, अलुटमेन्ट आउँछ, फर्स्ट कल आउँछ, फाइनल कलहरू आउँछ हो। एक्सेप्ट आयो। एक्सेप्ट के आयो त? एप्लिकेसन। एप्लिकेसनमा त कसले दिन्छ कसले दिँदैन हुँदैन। एप्लिकेसनमा के अरे कल्स इन एरियर बनाउनु मिल्छ त? मिल्दैन। जो मान्छेले एप्लाई नै गरेको छैन त्यसलाई कल्स इन एरियर बनाएर हामीले किताबमा देखाउन मिल्यो त? मिलेन नि। त्यही भएर कहिले पनि के हुँदैन त? फोरफिचर अफ सेयर एप्लिकेसनको बेला चाहिँ हुँदैन। एप्लिकेसन पछिका इन्स्टलमेन्टहरू जब चाहिँ के हुन्छ त? डिफल्ट गर्छ नि कुनै पनि सेयर होल्डरले, तब चाहिँ कम्पनीले के सोच्न सक्छ त? अब यसलाई सेयर नदिकन यसको सेयर फोरफिट गरिदिउँ, यसको सेयर क्यान्सल गरिदिउँ भन्ने चाहिँ सोध्छ हो। अब अर्को डेफिनेसनमा के भनेको छ त? सच प्रोसेस, यो प्रक्रियालाई के भनियो? सच प्रोसेस अफ के त? के प्रक्रिया के को त? क्यान्सिलिङ प्रक्रिया, जसले के गर्छ? जसको मार्फत हामीले के गरिन्छ त? उसलाई सेयर होल्डरले दिएको सेयर क्यान्सल गरिन्छ। क्यान्सलिङ द सेयर्स एन्ड नट रिफन्डिङ द एमाउन्ट। एकदम इम्पोर्टेन्ट कुरा, नट रिफन्डिङ। एप्लिकेसनको पैसा तिर्यो उसले, सपोज एलुटमेन्टको पनि पैसा तिर्यो, अनि पछाडिको फर्स्ट कल र फाइनल कलको पैसा तिरेन, अनि हामीले कुर्यौँ पछिसम्म 6 महिना पछिसम्म नदिइसकेपछि हामी बाध्य भएर के गर्नु? सेयर क्यान्सल गर्नु पऱ्यो नि त उसलाई दिएको होइन।
उसले पैसा नदिइसकेपछि त। अनि क्यान्सल गर्दाखेरि त्यो हामीले एप्लिकेसन र अलटमेन्टमा पाएको पैसा जुन छ नि त्यो फिर्ता दिने कि नदिने त एकदम ध्यान दिनु होला। त्यो पैसा हामीले के गरिँदैन त नट रिफन्डिङ माने फिर्ता दिँदैन। सच प्रोसेस अफ क्यान्सलिङ द सेयर्स एन्ड नट रिफन्डिङ आएको पैसा चाहिँ रिफन्ड नगर्ने। द एमाउन्ट पेड अन दिस सेयर्स इज नोन एज फोरफिचर अफ सेयर। फोरफिचर भनेको के रहेछ त कुनै पनि मान्छेले इन्स्टलमेन्ट दिनुमा कुनै डिफल्ट गर्यो भने उसको सेयर्स क्यान्सल गरिदिने र आएको पैसाले पचाइदिने। सिम्पल भाषामा बुझ्दाखेरि के भयो त जति पैसा उसले दिएको छ नि हामीलाई कम्पनीलाई त्यो हामीले पचाइदिने त्यो चाहिँ के त फोरफिचरको मिनिङ भयो। सुन्दाखेरि के छ त मतलब यो सुन्दाखेरि त कति सजिलो होला जस्तो लाग्छ तर अलिकति ट्रिकी छ यसको एकाउन्टिङ है। हामी यसको एकाउन्टिङतिर बढ्छौँ। आशा छ तपाईँहरूलाई फोरफिचर शब्दको अर्थ एकदम राम्रोसँग क्लियर भयो। यसकै बेसमा पुरै च्याप्टर छ है। अब फोरफिचर अफ सेयर ओरिजिनली इस्युड एट प्रिमियम। सेयर त जे सुकैमा पनि इस्यु भएको हुनसक्छ प्रिमियम पार र डिस्काउन्ट त्यो त हामीले अगाडि नै पढिसकेका छौँ होइन। अब पारमा इस्यु भयो भने त खासै केही प्रब्लम हुँदैन। पछाडि हामीले कुनै इक्जाम्पलहरू गर्छौँ त्यो भएर तपाईँ एकदम क्लियर हुनुहुन्छ। प्रिमियममा इस्यु भयो भने चाहिँ के हुन्छ त प्रब्लम हुन्छ। प्रब्लम किन त अब प्रिमियम त हामीले एलुटमेन्टमा पनि लिन पायो। म यहाँ ब्याकग्राउन्ड भनेर लेख्छु है। यो नोटभन्दा पछाडि के यो नोट त मैले एकदम कन्साइज तपाईँलाई एकदम छोटकरीमा लेखिदिएको छु होइन। तर त्यसको भन्दा पछाडि के भइरहेको छ त यो नोटभन्दा अगाडि के भइरहेको छ त ब्याकग्राउन्डमा के भइरहेको छ त भन्दाखेरि कम्पनीले के गरेछ त एप्लिकेसनमा 2 रुपियाँ मगाएको थियो एलुटमेन्टमा अर्को 2 रुपियाँ मगायो। त्यसपछि फर्स्ट कलमा 4 रुपियाँ मगायो यसमा 2 रुपियाँ चाहिँ के को छ त प्रिमियमको र फाइनल कलमा 4 रुपियाँ मगायो। यसरी हाम्रो टोटल कति हुन गयो त 4 8 12 मतलब 2 रुपियाँको प्रिमियममा चाहिँ के गरेको थियो त सेयर इस्यु गरेको थियो। एउटा यस्तो एप्लिकेन्ट थियो जसले एप्लिकेसनमा 2 रुपियाँ तिर्यो जसले के गर्यो त एप्लिकेसनमा 2 रुपियाँ तिर्यो त्यसपछि एलुटमेन्टमा पनि 2 रुपियाँ तिर्यो तर अनि उसले फर्स्ट कलमा पनि 2 रुपियाँ तिर्यो मतलब 2 रुपियाँ प्रिमियमको पनि तिर्यो र फर्स्ट कलको अर्को 2 रुपियाँ मतलब टोटल 4 रुपियाँ तिर्यो। तर फाइनल कल के गर्यो त उसले तिरेन। फाइनल कल नतिरिसकेपछि के हुन्छ त पर्खाइमा पर्खिन्छ कहिले उसले पैसा दिन्छ भनेर अनि त्यहाँबाट एउटा ड्यु डेटसम्म चाहिँ पैसा दिएन भने हामीले के गरिन्छ त उसको सेयरलाई खारेज गरिन्छ उसको सेयरलाई क्यान्सल गरिन्छ। यस्तो बेला जर्नल इन्ट्री के हुन्छ त अब पचाउने भन्ने पैसा चाहिँ कुन हो त अघि मैले के भने तपाईँले कम्पनीले पाइसकेको चाहिँ के गर्छ त पचाइदिन्छ नपाएको चाहिँ क्यान्सल गर्ने भनेर भन्यो नि हो। यो 3टा जुन छ नि 2 2 र 4 यो त सेयर होल्डरले दिइसक्यो। यो 4 रुपियाँ मात्र सेयर होल्डरले के गरेको त डिफल्ट गरेको हो नि त होइन त 4 रुपियाँ चाहिँ दिन बाँकी थियो बाँकीको उसले 8 रुपियाँ दिइसकेको छ नि त माथिको हामीले पज गर्ने भने कति रुपियाँ हो त माथि दिइसकेको 8 रुपियाँ हो। बुझ्नुभयो? आशा छ तपाईँले बुझ्नुभयो। र त्यसपछि के हुन्छ तपाईँ हामीले यति गरिसकेपछि अब फाइनल कलमको हामीले इन्ट्री गर्दाखेरि के गरिन्छ त सेयर फाइनल कल एकाउन्ट डेबिट टु सेयर क्यापिटल गरिन्छ हो। यो पहिलो एन्ट्री हुन्छ। एमाउन्ट चाहिँ क्वेसन अनुसार हेरै हुन्छ। म तपाईँले ब्याकग्राउन्ड मात्रै दिन खोजिरहेको छु। दोस्रो एन्ट्री चाहिँ के हुन्छ त फाइनल कलको पैसा आउँछ। जतिको पैसा आउँदैन त्यो कहाँ बस्छ त कल्सिन एरियर भनेर बस्छ। सपोज 100वटा सेयर्सको आएन भने 100वटा सेयर्सको चाहिँ कहाँ जान्छ त यहाँ कल्सिन एरियर इन्टु अब कति अमाउन्ट हुन्छ त्यति चाहिँ के जाने भयो त यहाँ आएर बस्छ हो टु सेयर फाइनल कल हुन्छ। यो ब्याकग्राउन्ड अगाडि यो तिनटाको त एकदम फर्स्ट क्लास काम गरेको छ उसले सबै पैसा भनेको बेलामा बुझाएको छ। यसको एकाउन्टिङ हामीले राम्रोसँग जानिएको छ। फाइनल कलको बेलामा उसले के गर्यो त 4 रुपियाँ बुझाएन। 4 रुपियाँ नबुझाउने बित्तिकै हाम्रो बुक्समा के को जन्म हुन्छ त कल्सिन एरियरको जन्म हुन्छ। कल्सिन एरियरको जन्म जति ब्याङ्कमा रिसिभ भयो ब्याङ्कमा आइहाल्यो जतिवटा सेयरले चाहिँ के गरेछ त पैसा दिएको छ नि तिनीहरूको हामीले एकाउन्ट के अरे ब्यालेन्स चाहिँ कल्सिन एरियर एकाउन्टमा लगाएर राखेका हुन्छौँ। अगाडिको लेक्चरमा पनि हामीले एकदम क्लियरली डिस्कस गरिसकेका छौँ। अब यो एन्ट्री भनेको चाहिँ कतिखेर आउँछ त यो एन्ट्री गरिसकेपछि बल्ल कहाँ आउँछ त यो एन्ट्रीमा आउँछ। अब के हुन्छ पर्ख्यौँ अब नआइसकेपछि के गर्नु पर्छ हामीले क्यान्सल गर्नु पऱ्यो नि त। क्यान्सल गर्दाखेरि के हुन्छ सेयर क्यापिटलमा कति जान्छ त हाम्रो सेयर क्यापिटलमा कति जाने भयो
यो सधैँ 10 रुपियाँको हिसाबले जान्छ। कल्सिन एरियरमा कति रुपियाँ जाने भयो त? उसले फाइनल कलको 4 रुपियाँ दिएको थिएन, यहाँ 4 रुपियाँ आउँछ नि त। सो 4 रुपियाँको हिसाबले यहाँ जान्छ। र सेयर फोरफिचरमा कति त उसले 6 रुपियाँ त हामीले पहिले दिइसकेको छ, 8 रुपियाँ पहिले दिइसकेको छ होइन। 8 रुपियाँ मध्ये 6 रुपियाँ चाहिँ यहाँ जान्छ। सर 2 रुपियाँ कहाँ गयो भनेर तपाईँ सोच्नु, 8 रुपियाँ पाएको छ, 2 रुपियाँ चाहिँ कहाँ गयो त भन्दाखेरि 2 रुपियाँ कहाँ गइसक्यो त? हाम्रो सेयर प्रिमियम एकाउन्टमा, किनकि हामीले यहाँनिर के गरिसक्यौँ त? प्रिमियम पाइसकेका छौँ नि त। यहाँ तपाईँको एउटा के थपिन्छ त? टु सेयर प्रिमियम। प्रिमियम पाइसकेपछि त हामीले यसो गरिन्छ नि त, सेयर फाइनेन्सियल एकाउन्ट टु सेयर क्यापिटल एकाउन्ट टु सेयर प्रिमियम गरिसकेका भइन्छ। र आएको पैसा चाहिँ के गरेको छ नि त? सेयर प्रिमियम एकाउन्टमा हालिसकेका भइन्छ, हो कि होइन? उसले प्रिमियमको पैसा तिरिसक्यो। अब सेयर क्यापिटल एकाउन्टमा छ त त्यो पैसा? छैन, त्यो त सेयर प्रिमियम एकाउन्ट भन्नेमा गइसकेको छ। सेयर क्यापिटल एकाउन्टमा कति रुपियाँ छ त भन्दाखेरि 10 रुपियाँ, मात्र 10 रुपियाँ। 10 रुपियाँ मध्ये 4 रुपियाँ दिन बाँकी थियो, हामीले कल्सिन एरियर भनेर देखाएका थियौँ। र टु सेयर फोरफिचर भनेर चाहिँ कति त हामीले पचाउनु पर्ने पैसा चाहिँ कति भयो त? 2, 4 अनि 2 रुपियाँ मध्ये 4 रुपियाँ मध्ये 2 रुपियाँ प्रिमियमको छोडेर बाँकी 2 रुपियाँ चाहिँ हामीले के गर्यौँ? सेयर फोरफिचर एकाउन्टमा लगेर राखिदियौँ। 6 रुपियाँ हो। आशा छ तपाईँले बुझ्नुभयो। ल मैले रफ गर्न गइरहेको छु, धेरै रफ पनि बनाउनु हुन्न नोटलाई। तपाईँको बुझाइको लागि मात्र त्यो, आशा छ बुझ्नुभएको छ। के रहेछ त सेयर फोरफिचर भनेको? के रहेछ त? फोरफिट भन्ने बित्तिकै पाएको पैसा नदिनुलाई फोरफिट भनेर पचाउनु, एकदम यो एकदम के भने यसलाई ठेट अनुवाद भनेको पचाउनु हो कि फोरफिचरको है। के गर्यो त? जति पैसा चाहिँ पहिला पाइसकेको छ त्यति पैसा नदिने भइसकेपछि कम्पनीले के गर्ने हो त? त्यति पैसाले सेयर फोरफिचर एकाउन्टमा ट्रान्सफर गरिदिने भयो। ल दोस्रो आयो बिफोर रिसिभिङ प्रिमियम एमाउन्ट। ब्याकग्राउन्ड अघि मैले तपाईँले जे सम्झाएँ त्यही नै भयो। बिफोर रिसिभिङ प्रिमियम एकाउन्ट के अरे बिफोर रिसिभिङ प्रिमियम एमाउन्ट भनेर भन्दाखेरि चाहिँ मैले के गर्ने फेरि अघिकोलाई अन्डु गरेर के गरेँ त? सबै फिर्ता ल्याइदिएँ, किनकि यो इक्जाम्पल पनि त सम्झिनु छ हामीले होइन। यो इक्जाम्पल सम्झेपछि यसलाई हामीले मेटिदिउँला। अब यहाँ हेरौँ है त, बिफोर रिसिभिङ प्रिमियम, यो त कि त आफ्टर रिसिभिङ प्रिमियम थियो। बिफोर रिसिभिङ प्रिमियम भयो भने यसको अर्थ के भयो त? एप्लिकेन्टले चाहिँ कुन बेला उ गर्यो त? कुन बेला चाहिँ उसले के गर्यो त? डिफल्ट गर्यो भन्दाखेरि जुन बेला हामीले फर्स्ट कलको मगाएको थियौँ नि, उसले फर्स्ट कल नै तिरेन कि 4 रुपियाँ तिर्नुपर्ने, यही तिरेन। त्यतिखेर एन्ट्री के हुन्छ त? 4 रुपियाँ नतिर्दाखेरिको एन्ट्री के हुन्छ त? तपाईँ हामीले एकदम राम्रोसँग गरिसकेको कुरा छ यो, त्यही पनि याद दिलाइदिन्छु म। इन्ट्री के हुन्छ त भन्दाखेरि जब चाहिँ नि हामीले अलुटमेन्टको पैसा मागिन्छ, सरी फर्स्ट कलको पैसा मागिन्छ, तब के गरिन्छ त? सेयर फर्स्ट कल एकाउन्ट डेबिट टु सेयर क्यापिटल टु सेयर प्रिमियम। अब हामीले कतिवटा सेयरको लागि गरिन्छ त्यो हिसाब आफ्नै भइगयो। तर यहाँ दर चाहिँ कतिले गरिन्छ त भन्दाखेरि सेयर फर्स्ट कल एकाउन्ट 4 रुपियाँले हुन्छ। सेयर फर्स्ट कल एकाउन्ट कति रुपियाँ हुन्छ? 4 रुपियाँको दरले हुन्छ। र सेयर क्यापिटल एकाउन्टमा 2 रुपियाँ जान्छ र सेयर प्रिमियम एकाउन्टमा 2 रुपियाँ जान्छ। सपोज के गरौँ त, एकजना सेयर होल्डरले चाहिँ के गर्यो, जसले एउटा सेयर होल्ड गरेको थियो उसले के गर्यो त? उसको सेयर चाहिँ अब पैसा नलिकनै फोरफिट गरेर, यसकै पछि के लाग्यो त? अब ऊ सपोज देहान्त भयो उसको होइन, मऱ्यो भनिसकेपछि अब कसैको आशा गरेर काम भयो त? भएन नि। यतिखेर अब हामीलाई के भइसक्यो त? उसको पैसा आउँदैन भन्ने भइसकेपछि हामीले के गर्छौँ त? ऊबाट पाएको पैसा, अहिलेसम्मको पैसाले हामीले के गर्छौँ? फोरफिट गरिदिन्छौँ। त्यसको एन्ट्री के हुने भयो त? यो ब्याकग्राउन्ड पछि के एन्ट्री आउँछ हेर्नु है। त्यसपछि आयो यो सेयर क्यापिटल एकाउन्ट हामीले क्रेडिट गरेका हुन्छौँ 2 रुपियाँको दरले होइन। र सेयर प्रिमियम एकाउन्ट कतिले क्रेडिट गरेका हुन्छौँ त? 2 रुपियाँको दरले। भनेपछि यहाँ 2 रुपियाँ जाने भयो, यहाँ 2 रुपियाँ जाने भयो। क्रेडिट गरेका थियौँ, अब नपाउने भइसकेपछि त्यसलाई के गऱ्यौँ त? ब्याक गरिदियौँ। यसको इफेक्टलाई नल गरिदियौँ। नल भनेको जिरो गर्नको लागि हामीले के गऱ्यौँ? पहिले क्रेडिट गरेको कुराले यहाँ के गऱ्यौँ त? डेबिट गरिदियौँ। सम क्लियर छौँ? टु कल्सिन एरियर केही छ भने यहाँनिर आयो, बाँकी सेयर फोरफिचर आयो। हाम्रो केसमा के छ त? कल्सिन एरियर केही पनि छैन, जिरो भयो। र टु सेयर फोरफिचर चाहिँ हामीले कति रुपियाँ लिन पायौँ त? पहिला उसको कति रुपियाँ थियो त? 2 रुपियाँ 4 रुपियाँ लिन पायो।
यसरी हाम्रो के भयो त एन्ट्री ब्यालेन्स भयो। बुझ्नुभयो? के भयो त यो चाहिँ बिफोर रिसिट अफ प्रिमियम। कल्सन एरियरमा 0 आयो सर। 0 किन आयो त भन्दाखेरि उसले योभन्दा अगाडिको सबै पैसाहरू तिरेको छ हामीलाई, त्यही भएर 0 आयो। यही ध्यान गरिदिनु होला। बिफोर रिसिभिङ प्रिमियम हुने बित्तिकै डेबिटमा के हुने भयो त सेयर क्यापिटल पनि जाने भयो र सेयर प्रिमियम एकाउन्ट नै जाने भयो। किनकि हामीले प्रिमियमको पैसा पाएको छैन, तर किताबमा के गरिसकेका छौँ त बुक्समा क्रेडिट गरिसकेका थियौँ नि। नपाउने भइसकेपछि क्रेडिट एकाउन्टिङ भने के हो त एउटा आर्ट हो अनि साइन्स हो। कसरी भइरहेको कुराहरूलाई एकदम क्लियरली देखाउन सकिन्छ। फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई चाहिँ कसरी चाहिँ क्लियरली पोर्ट्रे गर्ने एउटा सफ्टवेयरमा अथवा एउटा पिस अफ पेपरमा, त्यो चाहिँ एकाउन्टिङ हो। हामीले के गर्यौँ त यसलाई क्रेडिट गरिसकेका थियौँ सेयर फर्स्ट कल एकाउन्ट डेबिट टु सेयर क्यापिटल र सेयर प्रिमियम एकाउन्ट भनेर गरिसकेका थियौँ। अब हामीलाई थाहा भयो कि त्यो पैसा आउँदैन हो। यसपछिको एन्ट्री के हुन्थ्यो त ब्याङ्क एकाउन्ट डेबिट हुन्थ्यो नि त। ब्याङ्क एकाउन्ट डेबिट टु सेयर फर्स्ट कल भन्ने हुन्थ्यो। हामीलाई के थाहा भइसक्यो त यो पैसा आउनुभन्दा अगाडि नै हामीलाई थाहा भइसक्यो कि यो मान्छेले पैसा दिँदैन, यसको सेयर क्यान्सल गर्नु पऱ्यो भन्ने थाहा भइसकेपछि हामीले के गर्छौँ त यो क्रेडिट गरेको कुरालाई डेबिट गर्छौँ। किनकि पैसा आएको छैन, तर हामीले बुक्समा त्यसलाई के गर्यौँ त क्रेडिट गरिसकेका थियौँ सेयर क्यापिटल र सेयर प्रिमियमलाई। नआउने भइसकेपछि क्रेडिट गरेकोलाई डेबिट गरिदियो भने के हुन्छ त इफेक्ट 0 हुन्छ हो। डेबिट गरिदियो सेयर क्यापिटल र सेयर प्रिमियम। यहाँनिर के चाहिँ छ त हामीले पाइसकेका छौँ नि त प्रिमियमको एकाउन्ट। त्यो प्रिमियमको एकाउन्टलाई अब हलचल गरिँदैन, सेयर क्यापिटलको एकाउन्टलाई मात्रै हेर्ने। किनकि प्रिमियम एकाउन्टमा पैसा पनि पाइसक्यो र प्रिमियम एकाउन्टमा गएर त्यो पैसा बसि पनि सक्यो, हामीले ट्रान्सफर पनि गरिसक्यौँ। क्यान्सलेसनको एन्ट्रीमा के आउनु त सेयर क्यापिटल मात्रै डेबिट हुन्छ। यहाँ ध्यान दिनु होला, यहाँ चाहिँ सेयर क्यापिटल र सेयर प्रिमियम दुइटै डेबिट हुन्छ। बाँकी टु कल्सन एरियर माथिको र यो तल त ठ्याक्कै एउटै नै छ। कल्सन एरियर भनेको तिर्न बाँकी कति थियो र सेयर फोरफिचर भनेको चाहिँ हामीले कति खानु पऱ्यो त भन्दा जति उसले तिरेको छ त्यति खानु पऱ्यो। आशा छ हामी यहाँसम्म क्लियर भएका छौँ। अब त्यसपछिको हाम्रो टपिक के आएको छ त माथि प्रिमियमको हामीले हेरिगयौँ। अब डिस्काउन्टमा के हुन्छ त त्यो हेरिँदैछ। फोरफिचर अफ सेयर्स ओरिजिनली इस्युड एट डिस्काउन्ट। डिस्काउन्ट कहिले रिसिभ गर्ने भन्ने कुरो हुन्छ त हुँदैन, यो त कम्पनीले दिने कुरा हो। हामी डिस्काउन्ट दिँदाखेरि के गरेका हुन्छौँ त भन्दाखेरि ब्याङ्कमा पैसा आउँछ 8 रुपियाँ हो, 8 रुपियाँको दरले डिस्काउन्ट दिन्छ कति रुपियाँ त 2 रुपियाँ टु सेयर क्यापिटल गर्ने हो कि होइन। सेयर क्यापिटल 10 रुपियाँले गर्ने हो नि त हामीले। ब्याङ्कमा हामीले यति गरेका थियौँ हो, डिस्काउन्ट दिएको थियौँ एउटा मान्छेलाई। एउटा मान्छेले के गर्यो त एप्लिकेसनमा उसले 2 रुपियाँ दिनुपर्ने थियो, अनि त्यहाँबाट अलुटमेन्टमा उसले दिनुपर्ने थियो 2 भइसकेपछि उसले 4 रुपियाँ दिनुपर्ने थियो र फाइनल कलमा उसले दिनुपर्ने थियो कति रुपियाँ त 2 4 6 2 रुपियाँ दिनुपर्ने थियो र बाँकी 2 रुपियाँ चाहिँ के हो त हाम्रो डिस्काउन्ट यसरी 10 रुपियाँ बन्थ्यो। त्यो मान्छेले के गर्यो त डिस्काउन्ट त लियो, ब्याङ्कमा 8 रुपियाँ पनि जम्मा गरिदियो, सेयर क्यापिटल 10 रुपियाँको भयो होइन। ब्याङ्कमा अलिकति चेन्ज गर्नुपर्ने इक्जाम्पललाई हाम्रो ब्याङ्कमा 10 रुपियाँ 8 रुपियाँ जम्मा गरिदियो भने त यसको सेयर फोरफिटै गर्न मिलेन। जसले डिफल्ट गर्छ त्यसको मात्र फोरफिट गर्नु पऱ्यो नि त हो। 6 रुपियाँ जम्मा गरिदिएको थियो उसले, ब्याङ्कमा 6 रुपियाँ जम्मा गरिदिएको थियो, डिस्काउन्ट हामीले 2 रुपियाँको दिएको थियो। कल्स इन एरियर चाहिँ कतिको बाँकी थियो त कल्स इन एरियर उसले पैसा नतिरेपछि हामीले आशले के एउटा एकाउन्ट बनाएको थियौँ एसेटवाला एकाउन्ट 2 रुपियाँ चाहिँ कल्स इन एरियरमा राखेका थियौँ। 2 के गरेका थियौँ त हामीले सेयर क्यापिटल भनेर 10 रुपियाँ राखेका थियौँ। अब के भयो त यसपछि चाहिँ के भयो त त्यो मान्छेले अब पैसा दिँदैन भन्ने भयो। उसले कहाँसम्मको पैसा दियो त अलुटमेन्टसम्मको पैसा दियो, तर उसले कलको पैसा चाहिँ के गरेन त दिएन। भनेपछि हामीले उसको सेयरलाई क्यान्सल गर्नुपर्ने हो पैसा नतिर्दाखेरि। पैसा नतिर्दाखेरि क्यान्सल गरेपछि हामीले कति रुपियाँ पाइसकेका छौँ त 2 4 6 रुपियाँ त पाइसकेका छौँ। पाइसकेको पैसा के गर्ने त अरू उसलाई फिर्ता नदिने, बाँकी 2 रुपियाँ जुन कल्स इन एरियरमा राखेको छ त्यसलाई के गर्ने त क्यान्सल गर्ने। र डिस्काउन्ट हामीले कति रुपियाँको दिएको छौँ त 2 रुपियाँको डिस्काउन्ट दिएको थियौँ। अब यो पनि डिस्काउन्ट के भयो त त्यो मान्छेले सेयरै नलिइसकेपछि त्यो मान्छेले हामीले सेयरै दिएनौँ भने डिस्काउन्टको के भयो त भन्नु त। डिस्काउन्ट चाहिँ कसरी दियौँ त जो मान्छेले सेयरै किनेको छैन त्यसलाई डिस्काउन्ट दिएँ भनेर भन्न पाइयो त पाइएन। त्यो डिस्काउन्टको पनि के गर्नु पऱ्यो रिभर्स एन्ट्री हान्नु पऱ्यो। सेयर क्यापिटल के छ त क्रेडिटमा छ, यसलाई डेबिट गर्नु पऱ्यो, क्यान्सल भइहाल्यो। टु डिस्काउन्ट अन इस्यु अफ सेयर्स यो डेबिटमा थियो हो, डेबिटमा भइसकेपछि यसलाई जब हामीले यसलाई क्रेडिटमा राखिन्छ तब यसको इफेक्ट नल हुन्छ है। अब सेयर क्यापिटल 10 ल्याउने भयो, डिस्काउन्ट अन इस्यु अफ सेयर्स कति ल्याउने भयो त कति रुपियाँ ल्याउने भयो डिस्काउन्ट अन इस्यु 2 रुपियाँको दिएको थियो। कल्स इन एरियर उसले दिन बाँकी कति थियो त यहाँ हाम्रो इक्जाम्पलको हिसाबले 2 रुपियाँ दिन बाँकी थियो र
सेयर फोरफिचर हामीले कति रुपियाँ खानु पर्यो, 6 रुपियाँ चाहिँ हामीले खान पाइयो। फोरफिचर भनेको के रहेछ त, अगाडि भएको एन्ट्रीहरूको रिभर्स एन्ट्री त हुने होइन, सिम्पल छ। तपाईँले पहिला चाहिँ नि के त मैले आश गरेर चाहिँ ब्याङ्कमा आएको पैसाहरू ब्याङ्कमा राखेँ, आश गरेर राखेको पैसा ब्याङ्कमा आएको पैसा ब्याङ्कमा भयो, डिस्काउन्ट दिएको पैसा डिस्काउन्टमा भयो होइन। आश गरेर राखेको पैसा चाहिँ कहाँ राखिएको थियो त, पछि दिन्छ भनेर कलसिन एरियामा राखेको थियौँ। अब के हुन्छ त, त्यो मान्छे आउँदैन, उसले पैसा दिँदैन भन्ने पक्का भइसकेपछि यिनीहरू सबैलाई क्यान्सल गर्नको लागि लस्कर क्रेडिटमा लैदिउँ र यिनीहरू सबैलाई डेबिट गर्दाखेरि कुनै न कुनै तरिकाले हामीले सेयर क्यापिटललाई के गरेको थियौँ त, क्रेडिट गरेको थियौँ। यसको इफेक्ट नल गर्नलाई के गर्यौँ, डेबिटमा लैदिउँ। आशा छ हामीले यो पनि बुझियो। डिस्काउन्टमा अलिकति दिमाग लाउनु पर्ने कुरा कहाँनिर थियो त, डिस्काउन्टकै कुरा थियो भनौँ न। डिस्काउन्टलाई कसरी एडजस्ट गर्ने भन्ने, अब डिस्काउन्टलाई एडजस्ट गर्ने तरिका के रहेछ त, पहिला डेबिटमा राखेको डिस्काउन्ट क्यान्सल गर्दाखेरि क्रेडिटमा राख्थ्यो भने हाम्रो ब्यालेन्स मिल्ने रहेछ। र तपाईँको जब क्वेसन आउँछ यस्तो, पहिला डिस्काउन्ट दिइसकेको छ र डिस्काउन्ट दिइसकेपछि चाहिँ के भयो त, सेयर फोरफिट गर्नु पऱ्यो, जर्नल इन्ट्री गर्नुहोस् भनेर आयो भने के गर्ने, पहिला डेबिटमा राखेको डिस्काउन्टलाई क्यान्सल गर्नुको लागि क्रेडिटमा यसरी राखिदिने, क्रेडिटमा डिस्काउन्ट राखिदिने। त्यसपछि सेयर कल्सिन एरिया नि डेबिटमा गरेको हुन्छौँ होइन, हामीले यो मान्छेबाट पैसा पाइन्छ भने एसेट क्रिएट गरेको हुन्छौँ। अब त्यो एसेटको केही भ्याल्यु भयो त, पाइँदैन भएपछि त्यसलाई क्यान्सल गर्न क्रेडिट गर्ने। र टु सेयर फोरफिचर भनेको यो चाहिँ ब्यालेन्स एमाउन्ट जति ब्याङ्कमा आइसकेको थियो हामीले डेबिट गरेको थियौँ नि, त्यसलाई नै ब्यालेन्स गर्नलाई के गर्ने त, हाम्रो त्यति के गर्ने त, क्रेडिट गरिदिने। डेबिट चाहिँ के हुने त, सेयर क्यापिटल हामीले सेयर इस्यु गऱ्यौँ, यसलाई 10 रुपियाँको भनेर हामीले क्रेडिट गरिसकेका हुन्छौँ पहिला 10 रुपियाँले। अब के गर्नु पऱ्यो त, त्यसलाई रिभर्स गर्नको लागि सेयर क्यापिटल डेबिट गऱ्यो भने अब हाम्रो गोजीबाट सेयर दिन्छु भनेको थिएँ, अब दिन्न, मतलब जिरो ब्यालेन्समा आएर बसियो। अब हाम्रो एकदम अलिकति एडभान्स टपिकमा आइपुग्यौँ हामी, फोरफिचर फर प्रोराटा, फोरफिचर अन प्रोराटा बेसिस। प्रोराटा बेसिसमा पहिला चाहिँ नि इस्यु गरेको सेयरहरूलाई फोरफिट गर्दाखेरि के हुन्छ त हाम्रो एकाउन्टिङ भन्ने कुरामा यो। यसलाई अब प्रोराटा त हामीले योभन्दा अगाडिको क्लासमा एकदम क्लियरली पढेका छौँ। जब चाहिँ ओभर सब्सक्रिप्सन हुन्छ, 5000वटा सेयर इस्यु गर्दाखेरि 10000वटा सेयर आयो भने के हुन्छ त, 10000वटा एप्लिकेसन आयो भने हामीले बाँड दिनुपर्छ तिनीहरूलाई कम्पनीको पोलिसीको हिसाबले। हो त्यो बाँड्ने प्रक्रियालाई प्रोराटा भनिन्छ भनेर हामीले पढिएको थियो। अब प्रोराटामा चाहिँ हामीले इस्यु गरेको सेयर पछि कसैले डिफल्ट गर्यो, कलको पेमेन्ट गरेन अथवा अलुटमेन्टको पैसाको पेमेन्ट गरेन, अब त्यसलाई क्यान्सल गर्दाखेरि कुन हिसाबले क्यान्सल गर्ने, त्यसलाई क्यान्सल गर्दाखेरि चाहिँ नि कुन तरिकाले काउन्टिङ गर्ने भन्ने कुरा आउँदछ। त्यसलाई हामी एउटा इक्जाम्पलको थ्रुबाट बुझ्छौँ र यो इक्जाम्पल गरिसकेपछि तपाईँको लगभग सबै कन्सेप्टहरू चाहिँ क्लियर हुन जान्छ, बुझ्नुभयो नि। यसमा प्रिमियम चाहिँ छैन रहेछ, 10 रुपियाँको 10 रुपियाँमा छ। प्रोराटामा हुँदाखेरि के हुन्छ, यसको एन्ट्रीहरू एप्लिकेसनको बेला के हुन्छ, एलोटमेन्टको बेलामा के हुन्छ र फोरफिचरको बेलामा के हुन्छ, त्यो सबै हामीले हेर्छौँ है त। एमएम कम्पनी इस्युड 5000 सेयर्स अफ ₹10 इच अन एप्लिकेसन 4 रुपियाँ, अन एलोटमेन्ट 3 रुपियाँ, अन फर्स्ट कल 3 रुपियाँ। 3 तरिकाले 4, 3, 7, 3, 10 रुपियाँ लिने विचार गरेको छ कम्पनीले हो। एप्लिकेसन वर रिसिभ फर 8000 सेयर्स, 8000 सेयर्सको लागि एप्लिकेसन रिसिभ भयो। 8000 सेयर मध्ये अब हामीले इस्यु गरेको त 5000को लागि थियो, आएको त 8000को लागि। 8000मा हामीले कसरी बाँड्यौँ त, 3000 एप्लिकेन्ट्सलाई 3000वटा दियौँ। पहिलो 3000 एप्लिकेन्टलाई फुल 3000 दियौँ। त्यसपछिको 4000वटालाई 2000मा दियौँ, मतलब 50%, 0.5 सेयर दियौँ होइन। एनालाइसिस आफ्नो दिमागमा चल्नुपर्ने कुराहरू। 0.5 सेयर्स पर एप्लिकेन्ट, एकजना एप्लिकेन्टले एउटा मात्र सेयरको लागि गरेको छ भने उसले 0.5 सेयर पायो। जसले 200वटाको लागि एप्लाई गरेको छ उसले 100वटा मात्र सेयर पायो। बाँकी रहेको 1000को लागि चाहिँ निल होइन, बाँकी रहेको 1000को लागि दिँदै दिएन। अल द एक्सेस मनी पेड अन एप्लिकेसनमा जुन एक्सेस मनी आयो इज टु बी एडजस्टेड अगेन्स्ट एमाउन्ट ड्यू अन एलोटमेन्ट एन्ड सब्सिक्वेन्ट कल्स। यदि एप्लिकेसनको बेलामा जुन एक्सेस मनी पाएको हुन्छ त्यो बचेको पैसा चाहिँ पहिला एलोटमेन्टको लागि युज गर, एलोटमेन्टको लागि युज गरिसकेपछि फेरि बाँच्यो भने के को लागि युज गर्दा, कल्सको लागि पनि युज गरिदियो भनेर क्वेसनले स्पेसिफाई गरिदियो। द सेयर्स आर फुल्ली क्यान्सल्ड कल्ड अप एन्ड पेड अप एक्सेप्ट one shareholder to whom 100 shares were allotted failed to pay on first call। मतलब उसले क्वेसनले के भन्छ त, फर्स्ट कल तिरेन भनेर भन्छ। हामीले चाहिँ के बुझ्नु पऱ्यो त, उसले एलोटमेन्टको एप्लिकेसनको पैसा पनि तिर्यो, एलोटमेन्टको पैसा पनि तिर्यो भनेर बुझ्नु पऱ्यो। सेयर्स वेयर एलोटेड कतिवटा त 100वटा सेयर्सको, एन्ड फाइनल कल्स फर्स्ट एन्ड फाइनल कल भनेको 3 रुपियाँ मात्र छ। फर्स्ट एन्ड फाइनल कल चाहिँ उसले तिरेन, यो एलोटमेन्ट र एप्लिकेसनको पैसा चाहिँ के गर्यो त उसले तिर्यो। एन्ड सेयर्स वेयर के त फोरफिटेड, त्यो 100वटा नतिर्ने मान्छेको सेयर हामीले के गरिदिउँ त, फोरफिट गरिदिउँ। अब यसको जर्नल इन्ट्री के हुन्छ, जर्नल इन्ट्री गर्नुभन्दा अगाडि मैले तपाईँले के भनेको थिएँ, प्रोराटाको केस आउने बित्तिकै के गर्ने त, हामीले एउटा वर्किङ बनाइहाल्नुपर्छ हो कि वर्किङ बनाऊ है त। अब यहाँ 3टा तरिकाको के छ त, ग्रुप बनाउनु पऱ्यो।
फुल एलोटमेन्ट 1000वटा 3000वटा सेयरलाई सबै दिएको छ हैन 3000वटा सेयर चाहिँ यसमा पर्यो। त्यसपछि प्रोराटामा चाहिँ कति त बाँकी भएको यहाँ क्वेसन पढ्दाखेरि के भनेको छ त 4000वटा सेयरलाई 2000वटा दिएको छ भनेर भन्यो 4000 र त्यसपछि नील जसलाई हामीले दिँदैन नील भनेको 0 नील बट्टा सन्नाटा 3000 4000 आयो नील चाहिँ 1000 लाई टोटल कति हजारको लागि एप्लिकेसन आएको थियो त 8000 यो भनेको एप्लिकेसनको टोटल भयो एलोटमेन्ट चाहिँ कतिको गरियो त एलोटमेन्ट चाहिँ 3000 लाई 3000वटा गरियो यसलाई जम्मा 2000वटा गरियो यसलाई गर्दै गरिएन टोटलमा कति त 5000 को एलोटमेन्ट गरियो कम गर्दाखेरि के भयो त एक्सेस यहाँ के भयो त बाँकी छैन 3000 लाई 3000वटा एक्सेस केही पनि भएन 4000 गरेकोले जम्मा 2000 दियो भने 2000 को एक्सेस भयो र 1000 मा 1000 को एक्सेस भयो नो त्यसपछि एक्सेस आयो एक्सेस पैसा कति आयो त एप्लिकेसन एमाउन्ट चाहिँ कति छ त एक्सेस पैसा कति आयो यहाँ त के हेर्नै परेन हामीले एप्लिकेसनमा हामीले कति रुपैयाँ मगाएको थियौँ त 4 रुपैयाँ मगाएको थियौँ हो 4 रुपैयाँ मगाएको थियौँ 4 रुपैयाँ यहाँ आयो यहाँ नि 4 रुपैयाँ आयो भनेपछि अब एमाउन्ट चाहिँ कति हुन्छ त यहाँ एप्लिकेसनमा हामीले एक्सेस यहाँ 8000 रुपैयाँ कलेक्ट गऱ्यौँ र यहाँ चाहिँ 4000 रुपैयाँ कलेक्ट गऱ्यौँ जो 4000 रुपैयाँ यिनीहरूलाई चाहिँ अब पक्नु है त अर्को एउटा के बनाउँ त यहाँ अर्को सानो नोट बनाऊ अलोटमेन्टमा कति चाहिन्छ त 2000वटा सेयरको लागि एलोटमेन्ट मनी रिक्वायर्ड 2000वटा सेयर इस्यु गरेको थियो 2000वटा सेयर हैन एलोटमेन्टमा कति चाहिन्छ 2000वटा सेयरको लागि 2000वटा सेयरको लागि एलोटमेन्ट चाहिँ 3 रुपैयाँ हो 2000 × 3 चाहिँ कति भयो त 6000 रुपैयाँ एलोटमेन्टमा लाग्यो 6000 रुपैयाँ लाग्यो भनेपछि अमाउन्ट एडजस्टेड विथ एलोटमेन्ट यसको प्रोराटाको मात्र 6000 यसलाई त हामीले 4000 रिफन्ड नै दिनु छ किनकि उसलाई सेयरै दिएको छैन त कसरी एडजस्ट गर्नु है त्यो हाम्रो हकमै छैन एडजस्टमेन्ट विथ एलोटमेन्ट अरु ब्यालेन्स कति बाँकी भयो त यसको 8000 मा 6000 गइसक्यो भने चाहिँ 2000 रुपैयाँ बाँकी भयो र यसको 4000 बाँकी छ अब के गर्नु पर्यो त एडजस्टेड विथ कल्स फर्स्ट एन्ड फाइनल कल्ससँग एडजस्ट गर्नु पर्यो अब कल्स मनी रिक्वायर्ड कल्समा चाहिँ कति पैसा चाहिन्छ त 2000वटा सेयरको कलमा एउटा सेयरको कति छ त 3 रुपैयाँ छ हो 3 पनि 6000 चाहिन्छ हामीसँग 6000 छ त छैन पुरै जति छ त्यो 2000 को ब्यालेन्स नै कहाँ भयो यहाँ युज भयो यसमा युज हुँदैन यस्तो हुन्छ यसले 4000 लाई हामीले के गर्छौं त रिफन्ड गरिदिन्छौं है अब यसको जर्नल एन्ट्री के हुन्छ मैले तपाईलाई सिकाइराख्नु पर्दैन त्यही भएर अलिकति स्पिडमा हामी गर्छौं हैन सबैभन्दा पहिला एप्लिकेसन आउँदाखेरि के हुन्छ त बैंकमा पैसा आउँछ बैंकमा पैसा कतिको हिसाबले आउँछ त 8000 वटा सेयर अप्लाई गरेको थिए 4 रुपैयाँको हिसाबले आउने भयो 8000 × 4 कति आयो त 32000 क्लियर यस सर त्यसपछि के आउने भयो त सेयर एप्लिकेसनमा आउने भयो यो चाहिँ ड्यू गरेको एन्ट्री भयो है सेयर एप्लिकेसन मनी मिन ड्यू 32000 जर्नलको फर्मेट अलिकति मिल्दैन मिलाएर बुझ्नु होला 2 नम्बरमा के हुन्छ त अब ट्रान्सफरको एन्ट्री आउँछ सेयर एप्लिकेसनबाट टु सेयर क्यापिटल सेयर एप्लिकेसनमा त 32000 रुपैयाँ आएको थियो 32000 हैन 8000 × 4 आएको त 8000 वटा सेयर इस्यु गरेको थियौं ठीक छ 32000 रुपैयाँ आएको थियो त सेयर क्यापिटलमा कति जान्छ त तपाई मलाई एकदम अवगतै छ के कुरा अवगत छ त सेयर क्यापिटलमा जाने भनेको 10 रुपैयाँको दरले मात्र हो 5000 वटा सेयर थियो यहाँनिर कहाँ लेख्न मिल्छ यहाँ लेख्ने मतलब 5000 वटा सेयरको थियो इन्टु सेयर क्यापिटलमा कति जानु पर्यो 4 रुपैयाँको दरले जानु पर्यो भनेपछि 20000 मात्र जाने भयो हो रिफन्ड गर्नुपर्ने नि थियो हामीले बैंकबाट पैसा तिर्नुपर्ने नि थियो कति रुपैयाँ तिर्नुपर्ने थियो 4000 रुपैयाँ तिर्नु पर्यो नि रिफन्ड भनेर लेखेको वर्किङ नोट बनाएको फाइदा यही त छ 4000 रुपैयाँ यहाँ आयो र अर्को एप्लिकेसनमा आएको पैसा के गरेछ त एडजस्टेड विथ एलोटमेन्ट भनेर कति गएको त 6000 रुपैयाँ गएको छ नि यहाँ टु एलोटमेन्ट अकाउन्ट कति गयो त 6000 रुपैयाँ गयो
20 4 24 24 6 कति आयो त 30सम्म भयो। अब त्यसपछि एडजस्टेड विथ कल्स भनेर आयो। कल्समा 2000 गथ्यो, त्यही भएर के गर्नु पर्यो हामीले टु सेयर कल्स अकाउन्ट फर्स्ट एन्ड फाइनल कल अकाउन्ट लेख्न सक्नुहुन्छ तपाईँले। यहाँ कति रुपियाँ त 2000 रुपियाँ एडजस्ट भएको थियो। सबै हाम्रो वर्किङबाट आएको कुरा हो है, बाहिरको केही पनि छैन। यो टोटल 32,000 20 4 24 36 2 32,000। यसरी हाम्रो एप्लिकेसनको एन्ट्री क्लियर भयो। केही नयाँ केही पनि छैन अहिलेसम्म। यो सबै हामीले प्रोडाटामा गरेकै क्वेसनहरू हो, गरेकै के त एडजस्टमेन्टहरू हो। दोस्रो नम्बरमा के आयो त, अब हामीले यहाँ फोर फिचरको गर्दाखेरि चाहिँ उसले के तिरेन भनेर हेर्नु पऱ्यो। 100 सेयर्स वेयर अलुटेड फेल टु पे अन फर्स्ट कल एन्ड फाइनल कल भनेपछि एलोटमेन्टको नि हामी मजाले एन्ट्री गर्न सक्छौँ। एलोटमेन्टको एन्ट्री के हुने भयो त भन्दाखेरि पहिलो एन्ट्री हुने भयो सेयर एलोटमेन्ट एकाउन्ट। कति आउने भयो त यहाँ 5000 वटा सेयर्स थियो, 3 रुपियाँ हामीले एलोटमेन्टमा मगाइएको छ। टोटल कति हुने भयो त 15000। त्यसपछि कति आउने भयो त, यसलाई हामीले ट्रान्सफर गर्नुपर्ने भयो सेयर क्यापिटलमा। सेयर क्यापिटलमा 15000 ट्रान्सफर गरियो। दोस्रो एन्ट्री के त ब्याङ्कमा पैसा आउने एन्ट्री भयो। ब्याङ्क एकाउन्ट डेबिट। अब कति आउँछ त, अलिकति लामो बनाउनु पाए हुन्थ्यो। ब्याङ्क एकाउन्ट डेबिट कतिले हुनुपर्ने त 5000 × 3 15000 हुनुपर्ने, तर हामीले 6000 एलोटमेन्टको एप्लिकेसनकै बेला पाइसकेको छौँ। यहाँनिर ब्याङ्कमा बढी आएको छ नि त 8000 वाला आएको। 6000 हामीले के गरेको थियौँ एडजस्टमेन्ट गरेको थियौँ नि, त्यो ब्याङ्कमा आउँदैन पैसा। टु कति जाने भयो त सेयर एलोटमेन्ट एकाउन्ट। सेयर एलोटमेन्ट एकाउन्ट भनेर कति जाने भयो त यहाँ 6000 कम भएर 9000 यहाँ जाने भयो, 9000 यहाँ जाने भयो। सर यहाँ डेबिट त 15000ले भएको छ, तर क्रेडिट जम्मा 9000ले भएको छ, ब्यालेन्स मिलेन नि सर। जेन्युन क्वेसन। बाँकीको 6000 कहाँ छ त, यहाँ हामीले क्रेडिट गरेका छौँ नि त। यो 6000 अब 9 र 6 जोड्दाखेरि कति भयो 15 पुग्यो। यस सर। त्यसपछि एलोटमेन्ट आइसक्यो। फर्स्ट र फाइनल कल चाहिँ उसले के गरेको छ डिफल्ट गरेको छ होइन। अब यसमा एन्ट्री चाहिँ ध्यान दिएर हेर्नु होला। पहिलो एन्ट्री यसको के हुन्छ त भन्दाखेरि सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट डेबिट टु सेयर क्यापिटल। कति रुपियाँले हुन्छ त क्यापिटल। यो हुने भनेको चाहिँ तपाईँको कति त 5000 वटा सेयर्स थियो इन्टु 3 रुपियाँको दरले हुनुपर्ने होइन त। 15 यहाँसम्म केही नयाँ छैन। 15000 टु 15000 भइहाल्यो। सेकेन्डमा के आउने भयो त, हाम्रो सेकेन्डमा आउने भयो सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट डेबिट। अब ब्याङ्कमा पैसा आउँदाखेरि 2000 हामीले पहिले पाइसकेको थियौँ। हाम्रो वर्किङले भनेको छ हामीले 2000 हामीले एप्लिकेसनको बेलामा पाएको एक्सेस 2000 रुपियाँ हामीले कलमा युज गरेका छौँ। आउनुपर्ने थियो 15000, 5000 × 3 आउनुपर्ने हो, माइनस कति आएन त 2000। र अर्को एउटा क्वेसनमा के भनेको छ त 100 वटा सेयर्स होल्ड गरेको मान्छेले चाहिँ के गरेन त कल्सिन एरियर तिरेन भनेर आएको थियो कि होइन। 100 वटा सेयर्स होल्ड गर्ने मान्छेले नतिर्दाखेरि 100 × 3 कति हुने भयो 300 रुपियाँ हुने भयो। कल्सिन एरियर हाम्रो कति हुने भयो त 100 × पक्नै त्यक्तामा क्वेसन हेर्छु। माइनसमा कति आउने भयो त हाम्रो, माइनसमा आउने भयो 200 रुपियाँ। 200 रुपियाँ कसरी आयो म तपाईँले एउटा वर्किङ नोटको मार्फत भन्न चाहन्छु। वर्किङ नोटमा क्वेसनले के भनेको छ त 1 सेयर होल्डर होल्डिङ 100 सेयर्स। एकजना सेयर होल्डर जसले 100 वटा सेयर्स होल्ड गरिरहेको थियो, त्यो मान्छेले फर्स्ट एन्ड फाइनल कलको पैसा के गरेन त तिरेन हो। भनेपछि 100 वटा सेयर्सले तिर्नुपर्ने कति थियो त 3 को हिसाबले तिर्नुपर्ने थियो। 100 वटा सेयर्सको 3 को हिसाबले तिर्नु पर्दाखेरि उसले तिर्नुपर्ने थियो 300 रुपियाँ हो। 300 रुपियाँ तिर्नुपर्ने थियो, तर उसको हिसाबमा के आयो त भन्नुहुन्छ भने 100 वटा सेयर्स थियो हाम्रो। 100 वटा सेयर्समा हामीलाई चाहिने त कति रुपियाँ थियो त 300 रुपियाँ थियो। 100 × 3 300। अलरेडी रिसिभ चाहिँ कति छ त, नर्मल केसमा हुन्थेन, तर के भयो त प्रोराटा बेसिसमा गर्दाखेरि के भयो त प्रोराटा बेसिसमा गर्दाखेरि हाम्रो प्रोराटा बेसिसमा गर्दाखेरि चाहिँ हामीले पहिले पैसा पाइसकेका छौँ नि त। कति रुपियाँ पायौँ त 2000 रुपियाँ पाइएको थियो 2000 वटा सेयर्सको लागि हो कि होइन। माथि हामीले वर्किङबाट हेर्दाखेरि वर्किङमा हेरौँ यहाँनिर एडजस्टेड विथ कल चाहिँ 2000 गरेको थियो। टोटल चाहिँ कतिवटा सेयर्सको लागि गरेको थियो एलुट 2000 भएको थियो। 2000 वटा
सेयर्सको लागि 2000 रुपैयाँ पाइएको थियो, मतलब 1 सेयर बराबर 1 रुपियाँ पाइएको थियो। अलरेडी रिसिभ चाहिँ कति त 100 सेयर्स इन्टु 1 हो। अब 10वटा 300 रुपियाँ चाहिएको थियो र कति त 100 रुपियाँ पाइसक्यो भनेपछि एमाउन्ट रिक्वायर्ड चाहिँ कति भयो त इक्वल्स टु 100 300 माइनस 100 गरेँ मैले इक्वल्स टु 200। आई होप यु आर क्लियर होइन। ब्याङ्कमा अब कति आउँदैन त पैसा, कल्सिन एरियर कति जाने भयो त 200 रुपियाँ जाने भयो र हामीले एउटा आश फेरि पछि दिन्छ कि भन्ने आशले एउटा कल्सिन एरियर एकाउन्ट बनाउँछौँ। यो जुन 200 कमाएको थियो नि माथि, त्यो 200 रुपियाँ यहाँ आउँछ। माथि चाहिँ कति 15,000 माइनस 2,000 माइनस 200 हुने भयो। 12,800 चाहिँ कहाँ जाने भयो त हाम्रो 12,800 चाहिँ हाम्रो माथि जाने भयो। 12,800 यसरी माथि जान्छ। 2 के जाने भयो त हाम्रो 2 हामीले के को पैसा कल गरेको थियौँ, सेयर फर्स्ट एन्ड फाइनलको। कति त 13,000। फेरि त्यो इक्वेसन आउनसक्छ किन 13,000 15,000 किन नाइ सर, किनकि 2,000 रुपियाँ हामीले के गरेका छौँ त सेयर कल्सको, यहाँनिर 2,000 रुपियाँ हामीले गरिसकेका छौँ। अब लास्ट एउटा इन्ट्री बाँकी के हुन्छ त फोरफिचरको इन्ट्री बाँकी हुन्छ। फोरफिचर भनेको के त सेयर क्यापिटल एकाउन्ट जुन चाहिँ हामीले त्यसलाई दिन्छौँ भनेर चाहिँ नि के गरेका थियौँ त अलुट गरेर के गरिसकेका थियौँ त क्रेडिट गरिसकेका थियौँ नि हामीले सेयर क्यापिटलको एकाउन्ट। त्यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त डेबिट गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त सेयर क्यापिटल एकाउन्ट डेबिट गर्नुपर्ने हुन्छ। कति रकमले डेबिट गर्नुपर्ने भयो त 1,000 100वटा सेयर इन्टु 10 रुपियाँ 100वटा सेयर इन्टु 10 रुपियाँ टु कल्सिन एरियर पैसा नपाएको कति हुने हो त 100वटा सेयर इन्टु 2 रुपियाँ। माथि हामीले यो 200 रुपियाँ लेखेका थियौँ, 200 रुपियाँ आयो टु सेयर फोरफिचर एकाउन्ट। सेयर फोरफिचर एकाउन्ट फोरफिचर एकाउन्ट चाहिँ कति हुने भयो त 100 इन्टु 8 हुने भयो। 8 कसरी त हामीले 8 रुपियाँ पाइसकेका छौँ। एप्लिकेसनमा उसले कति रुपियाँ दिएको थियो त 4 रुपियाँ दिएको थियो। मतलब सेयर अरियर चाहिँ कति हुने भन्नु बाँकी त एप्लिकेसनमा उसले कति रुपियाँ दिएको थियो त एप्लिकेसनमा चाहिँ उसले 8 रुपियाँ दिएको थियो भनौँ न। 200वटा सेयर्सको लागि एप्लाई गरेको थियो, 8 रुपियाँ तिरेको थियो 4 रुपियाँको दरले। तर के भयो त जम्मा 100वटा सेयर एप्लाई भयो। एउटा सेयर बराबर उसले 8 रुपियाँ दिएको थियो एप्लिकेसनमै। 8 रुपियाँ दिइसकेपछि एलुटमेन्टमा 8 रुपियाँबाट 4 रुपियाँ एप्लिकेसनमा गयो, त्यसपछि 4 रुपियाँ बाँकी जुन थियो त्योबाट 3 रुपियाँ एलुटमेन्टमा गयो, त्यसपछि अझै 1 रुपियाँ जुन बाँकी थियो त्यो चाहिँ के त कल्सबाट गयो। मतलब 4 रुपियाँ एप्लिकेसनको पायो, 3 रुपियाँ एलुटमेन्टको पायो र 1 रुपियाँ के को पायो त फाइनल कलको। मतलब 8 रुपियाँ हामीले टोटल पाइयो। टोटल पाइसकेपछि 100 इन्टु 8 यहाँ 8 चेक भएर के भयो त हाम्रो एन्ट्री ब्यालेन्स हुने भयो। आशा छ तपाईँले फोरफिचरको एन्ट्री पनि राम्रोसँग बुझ्नुभयो होला। यो वर्किङ नोटलाई चाहिँ एकदम कम्पल्सनको रूपमा लिनु होला, किनकि यो बिना तपाईँको वर्किङ केही पनि सफल हुँदैन। तपाईँको क्वेसनको एन्सर आउनु तपाईँ घुम्नुहुन्छ तर के हुन्छ जर्नल एन्ट्री फिगर आउट नै गर्न सक्नुहुन्न कि। त्यही भएर वर्किङ नोट बनाउनुहोस्। त्यसपछि कति चाहिँ एप्लिकेसनको एक्सेस मनी एलुटमेन्टमा युज भयो अथवा कति चाहिँ कल्समा युज भयो भनेर आइसकेपछि के गर्नुहोस् त त्यही अनुसारले एन्ट्री गर्नुहोस्। इन्ट्री गर्दै जाँदाखेरि तपाईँले जहाँसम्म डिफल्ट गरेको छ नि त्यहाँसम्म त नर्मल तरिकाले पहिले जे सिकेको थियौँ त्यही एन्ट्री गर्दै जानुहोस्। जहाँ डिफल्ट गर्छ त्यहाँ तपाईँले के निकाल्नु पर्ने भयो त कतिको एमाउन्टको डिफल्ट गर्यो भनेर निकाल्नु पर्ने भयो। र कल्सिन एरिया निकाल्नको लागि यति प्रोराटा एलुटमेन्टमा पहिल्यै धेरै पैसा पाइसकेको छ भने यो वर्किङ नोट पनि एकदमै जरुरी हुन्छ। कति चाहिँ छ त कल्सिन एरिया, यसमा हामीले के गरियो त 300 रुपियाँ चाहिएको थियो, उसले 100 रुपियाँ बराबरको त के गरिसक्यो त पहिल्यै दिइसक्यो एप्लिकेसनकै बेलामा। भनेपछि 200 रुपियाँ कल्सिन एरियर भयो नि त। त्यसरी नै हामी 200 रुपियाँ कल्सिन एरियर देखायौँ, कल्सिन एरियरलाई क्रेडिट गरिदियौँ र बाँकी एमाउन्ट चाहिँ कहाँ त फोरफिचर एकाउन्टमा देखायौँ। फोरफिचर भनेको यो त सिधै हाम्रो इन्कम हो, कम्पनीको लागि इन्कम हो, त्यो बुझ्नु होला। अब अर्को टपिक आउँछ त हाम्रो के आउँछ त रिइस्यु अफ फोरफिटेड सेयर्स। अब फोरफिचर भइसकेको सेयर कम्पनीले त के गर्यो त तँलाई दिन्न भनेर के गरिदियो क्यान्सल गरिदियो। क्यान्सल गरिसकेपछि अब कम्पनीले के गर्छ त फेरि क्यापिटल चाहियो भने त्यो सेयर त्यतिकै थन्काएर त राख्दैन नि त। उसले सेयर इस्यु सर्टिफिकेट त भइसक्यो, एकाउन्टिङमा पो त क्यान्सल भएको। उसले अर्को मान्छेलाई के गरिदिन्छ त इस्यु गरिदिन्छ कि फेरि अर्को मान्छेलाई त्यही सेयर चाहिँ 100वटा सेयर जस्तो माथि हामीले क्यान्सल गर्नेको इन्ट्री गऱ्यौँ नि त्यही चाहिँ के गर्छ त भन्दाखेरि उसले 100वटा सेयर चाहिँ अब इस्यु गरिदिन्छ। अब इस्यु गर्दाखेरि हाम्रो जर्नल इन्ट्री के हुन्छ त भन्ने चाहिँ के छ त यहाँ
क्वेसन छ, क्वेसनलाई हामी सही तरिकाले सल्भ गर्छौँ। कन्सेप्ट हेरौँ, फोरफिटेड एमाउन्ट इज इक्वल्स टु गेन टु द कम्पनी। जुन एमाउन्ट माथि चाहिँ नि कम्पनीले के गरेर फोरफिट गरेको छ, मतलब कम्पनीले रिसिभ गरेको जुन पैसा फिर्ता गरेको छैन त्यो के हो त, गेन हो कम्पनीको लागि। सो इट इज रिक्वायर्ड टु बी ट्रान्सफर टु क्यापिटल रिजर्भ एकाउन्ट। क्यापिटल तरिकाको गेन, जस्तो तपाईँले सेल गर्नुभयो, सामान बेचेको गेन त तपाईँ प्रफिट एन्ड लस एकाउन्टमै देखाउनुहुन्छ हो, तर क्यापिटल नेचरको गेन हो नि त यो त, होइन। अब यो बार बार भइराख्ने कुरा हो र यो वर्षैभरि भइराख्ने कुरा हो। मैले सेयर बेच्छु, मान्छेले पैसा तिर्दैन, मैले फोरफिट गर्छु, होइन नि। कम्पनीले सेयर कहिले इस्यु गर्छ त भन्दाखेरि एकदम अन्तरालमा 5 वर्षपछि, जब उसलाई पैसा एकदम जरुरी हुन्छ, 5 वर्षपछि अथवा 2 वर्षपछि, मतलब रेगुलर बेसिसमा हुँदैन यो कुरा। त्यही भएर हामीले क्यापिटल प्रफिट मानेर कहाँ त क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नुपर्छ। अब क्वेसन यो आउँछ कि क्यापिटल रिजर्भमा कति ट्रान्सफर गर्ने भन्ने क्वेसन आउँछ। अब त्यो क्वेसन हामी सल्भ गर्छौँ। सब्सिक्वेन्ट रिइस्यु, अब हामीले त्यहाँ आएको गेन चाहिँ पुरै क्यापिटल रिजर्भमा ट्रान्सफर गर्ने कि कति ट्रान्सफर गर्ने है त। एट प्रिमियम, अब के भयो त, पहिला हामीले फोरफिट गरेको थियौँ, माथि जुन 100वटा सेयर हामीले फोरफिट गरेका थियौँ नि, त्यसलाई प्रिमियममा इस्यु गरिदिउँ। जस्तो 10 रुपियाँको सेयर फोरफिट गरेको थियौँ, 12 रुपियाँमा चाहिँ के गरिदिउँ त, इस्यु गरिदिउँ। 12 रुपियाँमा इस्यु गऱ्यौँ भने के हुन्छ त, ट्रान्सफर ब्यालेन्स इन फोरफिचर एकाउन्ट टु क्यापिटल रिजर्भ एकाउन्ट। किन त भन्दाखेरि त्यो हामीलाई के घाटा भयो त, भएन नि। प्रिमियममै हामीले इस्यु गरिदिउँ कि, फोरफिचरमा माथि 8 रुपियाँ पनि खाइयो र दोस्रो त्यही 100वटा सेयर क्यान्सल गरेको सेयरलाई इस्यु गर्दै 12 रुपियाँमा इस्यु गरिदिउँ भनेपछि त्यो 8 रुपियाँ त हाम्रो चोखो फाइदा हो। त्यसलाई हामीले के गर्छौँ त, क्यापिटल रिजर्भमा ट्रान्सफर गरिदिन्छौँ। एन्ट्री के हुन्छ त क्यापिटल रिजर्भमा ट्रान्सफर गर्ने, एन्ट्री चाहिँ के हुन्छ त, क्यापिटल रिजर्भमा ट्रान्सफर गर्ने भनेको सेयर फोरफिचर अघि हाम्रो क्रेडिटमा थियो, अब डेबिटमा हुन्छ। डेबिट टु क्यापिटल रिजर्भ ट्रान्सफर गर्ने एन्ट्री चाहिँ यो हो, क्यापिटल रिजर्भ ट्रान्सफर ब्यालेन्स अफ फोरफिचर क्यापिटल। अब प्रिमियममा जुन इस्यु गरिन्छ, प्रिमियममा चाहिँ के हो, सेपरेट गेन हो, यसको केही पनि फोरफिचरसँग केही छैन त, सम्बन्ध छैन। दोस्रो एट पार, एट पार भयो भने के भयो त, 10 रुपियाँको सेयर हामीले रिइस्यु गरिदियो, 10मा फोरफिट गरेको सेयर हामीले रिइस्यु गरिदिउँ, कतिमा त 10मै रिइस्यु गरिदिउँ हो। यसमा पनि के गर्ने त, फोरफिचरको छुनु परेन, फोरफिचरको एकाउन्टको जुन 8 रुपियाँको ब्यालेन्स छ त्यसलाई केही पनि गर्नु परेन, सिधै ट्रान्सफर ब्यालेन्स फोरफिचर एकाउन्टमा जति पुरै ब्यालेन्स छ त्यसलाई के गर्नुहोस् त, तपाईँ ट्रान्सफर गरिदिनुहोस् क्यापिटल रिजर्भमा। एन्ट्री यही नै हुनेछ। मेन आइडिया मतलब अलिकति के आउँछ त, दिमाग लाउने कुरो चाहिँ डिस्काउन्टमा आउँछ। के गरियो त, हामीले फोरफिट गर्यो, 8 रुपियाँ हामीले खाइयो हो, डिस्काउन्ट गरियो, मतलब फोरफिटेड एमाउन्ट चाहिँ कति थियो त, पर सेयर, होइन, पर सेयर चाहिँ यहाँ 8 रुपियाँ थियो। हामीले अघिको इक्जाम्पलबाट लियौँ, होइन। रिइस्यु कतिमा गरियो त, रिइस्युड एट डिस्काउन्ट अफ ₹2 ₹2। रिमेनिङ ब्यालेन्स अफ द फोरफिचर, यहाँ अब के भनेको छ, एडजस्ट डिस्काउन्ट अन द रिइस्यु विथ ब्यालेन्स इन फोरफिचर एकाउन्ट। उसले के भन्यो त, जति 2 रुपियाँ डिस्काउन्ट दिएको छौँ नि त्यो चाहिँ 8 रुपियाँबाट पहिला एडजस्ट गर्नुहोस्। यसको जर्नल एन्ट्री म तपाईँलाई भन्छु। रिमेनिङ ब्यालेन्स अफ फोरफिचर एकाउन्ट ट्रान्सफर टु क्यापिटल रिजर्भ। हाम्रो फोरफिचर एकाउन्टमा ब्यालेन्स कति रुपियाँ छ त, 8 × 100, 800 को छ। हामीले डिस्काउन्ट कतिको दिउँ त, 2 × 100, 200 को। जर्नल यसको के हुन्छ, फोरफिचरको एन्ट्रीको बारेमा मैले तपाईँलाई केही पनि भन्नु परेन हो, माथि हामीले जर्नल एन्ट्री गरिसकेका छौँ। अब रिइस्युको बेलामा चाहिँ के हुन्छ त, रिइस्युको बेला हाम्रो एन्ट्री के हुन्छ त भन्दाखेरि तपाईँको डिस्काउन्टको ठाउँमा हामीले फोरफिचर एकाउन्टलाई युज गर्छौँ। कसरी युज गर्छौँ, हामीले डिस्काउन्टमा इस्यु गर्दाखेरि ब्याङ्कमा कति रुपियाँ आउँछ त, हाम्रो 100 × 8 मात्र आउँछ, किनकि 2 को डिस्काउन्ट गरेका छौँ हामीले, 800 रुपियाँ आयो। 2 सेयर क्यापिटल विनरलाई कति दिनु पऱ्यो त, यो त 100 × 10 नै दिनु पऱ्यो, 1000 नै दिनु पऱ्यो हो कि होइन। बाँकी हामीले के लेखिन्थ्यो पहिला नर्मल केसमा चाहिँ नि, सेयर फोरफिचर एकाउन्टको ब्यालेन्स नहुँदाखेरि चाहिँ डिस्काउन्ट अन इस्यु अफ सेयर भनेर लेखिन्थ्यो नि। अब त्यो नलेखिकन हामीले के गर्छौँ त, यहाँनिर सेयर फोरफिचर एकाउन्टलाई डेबिट गरिदिन्छौँ। कति त, 100 × 2 भनेको त्यहाँ 200 आयो, 8 2 1000, यो पहिलो एन्ट्री भयो। दोस्रो एन्ट्री चाहिँ के हुन्छ त, अब सेयर फोरफिचरलाई बाँकी भएको एमाउन्ट त हामीले के गर्नु पऱ्यो त, क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नु पर्ने। यसको असली ठाउँ कहाँ हो त, यसको असली ठाउँ हो क्यापिटल रिजर्भमा सेयर फोरफिचरको। कति एमाउन्ट गर्ने त, पहिला 800 रुपियाँ ब्यालेन्स थियो, 200 रुपियाँ हामीले के गर्यौँ त डिस्काउन्टको रूपमा के गर्यौँ त यहाँ युज गरिसक्यौँ हो।
डिस्काउन्ट रूपमा युज गरिसकेपछि त्यसको ब्यालेन्स कम भएर कति भइसक्यो त 600 रुपियाँ भइसक्यो। त्यति नै अमाउन्टले हामीले के गर्छौँ 600 रुपियाँले ट्रान्सफर गरिदिन्छौँ क्यापिटल रिजर्भमा। अलिकति ट्रिकी पार्ट कहाँ रहेछ त डिस्काउन्टको मात्र रहेछ। प्रिमियममा गर्दाखेरि त फोरफिचरको अमाउन्टलाई युज गर्नै परेन, त्यो फोरफिचरको 800 नै हामीले ट्रान्सफर गरिदियो क्यापिटल रिजर्भमा। अरू जुन चाहिँ प्रिमियममा इस्यु गरिन्छ नि सेयर, त्यो प्रिमियम पनि के हो त उल्टो कम्पनीको लागि गेन भइहाल्यो। पारमा इस्यु गऱ्यो भने फोरफिचरमा जति ब्यालेन्स छ त्यसलाई पुरै के गर्ने त क्यापिटल रिजर्भमा ट्रान्सफर गरिदिने। अब पारमा गरिसकेपछि डिस्काउन्ट गरिँदैन, पारको इन्ट्री हामीलाई थाहा छँदैछ। डिस्काउन्टमा गरियो भने चाहिँ के हुन्छ त एडजस्ट डिस्काउन्ट, पहिले डिस्काउन्ट जति हुन्छ त्यसलाई चाहिँ ब्यालेन्स कति छ एभाइलेबल। सपोज हाम्रोमा फोरफिचरको कुनै इक्जाम्पल लिँदाखेरि 1 रुपियाँ नभए कि 8 रुपियाँ नभइकन 1 रुपियाँ मात्र हुन्थ्यो। 1 रुपियाँ मात्र हुँदाखेरि हामीले के एडजस्ट गर्न पाउँथ्यौँ त? पाउँथेन। डिस्काउन्ट 200 रुपियाँको छ नि, तब के आउँथ्यो सेयर फोरफिचरमा 100 रुपियाँको मात्र आउँथ्यो, 200 को साट्टो 100 आउँथ्यो। र कहाँ त डिस्काउन्ट अन इस्यु अफ सेयर, किनकि सेयर फोरफिचरमा त जम्मा 100 छ नि त। अहिले हामीले इक्जाम्पल चेन्ज गर्दाखेरि डिस्काउन्ट अन इस्यु अफ सेयर भनेर 100 रुपियाँ आउँथ्यो। जति चाहिँ ब्यालेन्स छ सेयर फोरफिचरमा त्यसलाई चाहिँ हामीले के गरियो त हामीले युज गर्न सक्ने जतिलाई चाहिँ डिस्काउन्ट दियौँ भने डिस्काउन्टमा युज गरियो हो। अनि बाँकी कति अमाउन्ट बाँकी भयो त त्यसलाई चाहिँ हामीले कहाँ ट्रान्सफर गरियो त क्यापिटल रिजर्भ एकाउन्टमा ट्रान्सफर गरियो। मैले भर्खर किर्का गरेको कुरालाई हटाइदिएँ होइन। सिम्पल कुरामा हामीले के बुझ्नु पऱ्यो त जति चाहिँ एमाउन्ट एभाइलेबल छ सेयर फोरफिचर एकाउन्टमा त्यतिसम्मको डिस्काउन्ट दियो भने डिस्काउन्टको साथ सेयर फोरफिचर एकाउन्ट हुन्छ। त्योभन्दा कमको डिस्काउन्ट दियौँ भने के हुन्छ त बाँकी जुन ब्यालेन्स यहाँ 200 युज गरिसकेपछि जति ब्यालेन्स बच्छ 600 रुपियाँ त्यसलाई चाहिँ हामीले क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौँ। आशा छ हामीले आज क्वेसन्सहरू पनि गरियो, रिइस्यु भनेको के हो, फोरफिचर भनेको के हो राम्रोसँग गरियो पनि। आशा छ तपाईँहरूले कन्सेप्ट एकदम राम्रोसँग बुझ्नु भएको छ। फेरि भेटौँला अर्को क्लासमा। धन्यवाद।